योग तथा ध्यानका माध्यमबाट शारीरिक स्वास्थ्य तथा आध्यात्मिक भावना जागृत हुन थालेको भन्दै सुर्खेतका सर्वसाधारण विभिन्न योग शिविर धाउन थालेका छन्। विभिन्न किसिमका योगासनहरूले स्वास्थ्य लाभ भएपछि योग गर्न आउनेहरूको संख्यामा वृद्धि भएको भेरी अञ्चल आयुर्वेद औषधालयले जनाएको छ। योभन्दा अगाडि हाम्रो जनमानसमा के थियो भने योग भनेको योगीहरूले मात्रै गर्ने हो, अरूलाई चाहिँ आवश्यक छैन भन्ने जुन सोच थियो, अहिले त्यसमा हामी परिवर्तन गर्दैछौँ। योग शिविरबाट ज्येष्ठदेखि बाल बालिकासम्म लाभान्वित हुने गरेका छन्। व्यापारीदेखि कर्मचारी, पत्रकार, राजनीतिक दलका नेताहरू पनि योगमा ध्यानमग्न भएको पाइएको छ। योगले शरीर स्वस्थ रहने र दिनभरि काम गर्न पनि ऊर्जा मिलेको योग गर्नका लागि जानेहरू बताउँछन्। गाउँ टोल समाजको लागि हामी एउटा नमुनाको रूपमा अगाडि बढ्न सक्यौँ भने गाउँ टोल समाज पनि स्वस्थ हुन्छ, वातावरण स्वस्थ हुन्छ। यसरी नै पहिला घर, परिवार, समाज गर्दै गर्दै गएर हामी राष्ट्र कल्याणसम्म पनि हामी गर्न सक्छौँ। योगको माध्यमबाट गाउँदेखि सहरसम्म शारीरिक स्वास्थ्यका लागि अतिरिक्त आध्यात्मिक भावना समेत जागृत गर्न सहयोग पुगेको योग गुरुहरू बताउँछन्। योग शिरदेखि पैतलासम्मका विभिन्न असाध्य रोगहरू जुन छन् त्यो रोगका लागि समाधान त हो, साथसाथै सामाजिक व्यवस्थालाई बनाइराख्नका लागि पनि आज हरेक व्यक्तिका लागि योग आवश्यक छ। योग र ध्यानले मनलाई शान्त र सन्तुलित बनाउँछ। बदलिँदो जीवनशैलीका कारण विभिन्न किसिमका तनाव व्यवस्थापन र कामको चपेटामा जीवन बिताउनेहरूका लागि योग र ध्यान निकै लाभदायक हुने यसका जानकारहरू बताउँछन्। सगरमाथा टेलिभिजनका लागि सुर्खेतबाट दिलबहादुर खत्रीको रिपोर्ट।